छोरा छोरी जन्मनु अघि नै भविष्यका लागि भनेर दक्षिणकालीमा भाकल राखेका बाबुआमाले घरमा केही मिठो कुरा पाक्दा छोराछोरीलाई टन्न खुवाएर आफूले अलिकति चाखेका बाबुआमाले सन्तानलाई हुर्काउन बढाउन र पढाउन भनेर आफ्नो ढाड भाँचेका बाबुआमाले छोराछोरीको सपना साकार गर्नका लागि आफ्नो सपनालाई कतै साचेका बाबुआमाले यदि बुढेसकालमा देवता जस्तो छानेको आफ्नो सन्तानको राक्षसी रूप देख्नुपर्छ भने अनि वृद्धाश्रमको भित्तामा वेदनाको कथा लेख्नुपर्छ भने सरकार बन्द गर्दे तेरो सत्ताले मलाई पठाउने वृद्धा भत्ताको पैसाको मुठो बरु सक्सेस भने पठाइदिए एउटा असल सन्तान जसले म बुढेसकालमा हुँदाखेरि पुछ्न सकोस् मेरो मुख वरिपरिको जुठो जतिसुकै सानो भए पनि आफ्नो सन्तानले जितेको ट्रफी सानका साथ समाउने बाबुआमाले सन्तानको सफलताको कथा अरूलाई सुनाउन एकदमै रमाउने बाबुआमाले जाडोमा छोराछोरीको छाला नफुटोस् भनेर क्रिम किन्नका लागि आफ्नो छाला घोटेर पैसा कमाउने बाबुआमाले आफू एकदमै पुरानो टेक्नोलोजीको फोन बोकेर पनि छोराछोरीलाई नयाँ टेक्नोलोजीको फोन हातमा थमाउने बाबुआमाले यदि बुढेसकालमा देवता सोचेको सन्तानको राक्षसी रूप देख्नुपर्छ भने वृद्धाश्रमको भित्तामा वेदनाको कथा लेख्नुपर्छ भने सरकार जेसुकी राख त तेरो नागरिकतामा पिता पति माता श्रीमती त्यो तेरो काम तर एउटा यस्तो असल सन्तान पठाइदिए जसले कहिल्यै नगरोस् आफ्नो आमा बाबुको बदनाम बिरामी पर्दा बारम्बार कस्तो छ तिमीलाई भनेर सोध्ने बाबुआमाले गराउन ढिलो हुँदा सबै साथीको घरमा फोन गरेर रातभर खोज्ने बाबुआमाले जतिसुकै ठुलो झुट भए पनि सहजै मान्ने बाबुआमाले आफ्नो सन्तानले आँखाभरि आँसु पारेर केही माग्यो भने जसरी पनि ल्याउनुपर्छ भन्ने ठान्ने बाबुआमाले बुढेसकालमा यदि देवता ठानेको सन्तानको राक्षसी रूप देख्नुपर्छ भने वृद्धाश्रमको भित्तामा वेदनाको कथा लेख्नुपर्छ भने ए भगवान् बरु घटाइदे मेरो आयु 50-60 वर्षकै उमेरमा जिन्दगीको आँगनमा लडाइदे तर यी सन्तानहरूलाई दया र मायाको पाठ सकुञ्जल पढाइदे उमेर र जवानीले रमाइयो भन्दैमा अलिकति पैसा कमाइयो भन्दैमा बाबुआमाको हात छोडेर अरू कसैको हात समाइयो भन्दैमा आफू सहर बस्दा बाबुआमाले गाउँबाट पठाएको त्यो घिउको स्वाद कसरी बिर्सन सकिन्छ आफू हँसिलो र चखिलो भइयो भन्दैमा आमा बुबाको चाहुरिएको अनुहार देखेर कसरी तर्सन सकिन्छ र त यदि बुढेसकालमा देवता सोचेको आफ्नो सन्तानको राक्षसी रूप देख्नुपर्छ भने वृद्धाश्रमको भित्तामा वेदनाको कथा लेख्नुपर्छ भने ए महान छोराछोरी हो तिमीले बाबुआमालाई गरेको यो व्यवहारको पाप लाग्न सक्छ तिम्रो सन्तानले पनि तिमीलाई त्यस्तै गरोस् श्राप लाग्न सक्छ